ओके हामी आज म्याट्रिक्स अपरेसनमा आधारित क्वेसन्सहरू आज सल्भ गर्छौँ। म्याट्रिक्स अपरेसन भनेको म्याट्रिक्स एडिसन, सबट्र्याक्सन, मल्टिप्लिकेसन एन्ड मल्टिप्लिकेसनमा आधारित क्वेसन्सहरू छन्। त्यो पनि सोधिरहेको हुन्छ। लङ क्वेसनमा भन्दा नि 5 मार्कमा सोधिरहेको हुन्छ है। र यस्तो क्वेसन्सहरू मैले तपाईहरुलाई सेयर गरेको छु। तपाईको ग्रुपमा छ, सेयर गरेको छु। एक्सरसाइज म्याट्रिक्स अपरेसन एक्सरसाइज भनेर छ। यो हेर्नुस् त, म्याट्रिक्स अपरेसन एक्सरसाइज यहाँ छ। अब म्याट्रिक्स अपरेसन एक्सरसाइजमा यसरी कतिवटा क्वेसन छ टोटल हामीले यहाँनिर क्वेसन पठाएको छु। 10 वटा क्वेसन छ। 10 वटा क्वेसन सल्भ गर्नुभयो भने सकिन्छ। अब पहिला यहाँबाट सबभन्दा लेटेस्ट क्वेसन सल्भ गरौँ। 2000 नयाँ क्वेसन कुन हो त? 74 कै क्वेसन एउटा हेरौँ। फर्स्टमा 2074 मा सोधेको छ, 72 मा सोधिएको छ। 74 2072 72 मा अगेन 67 64 57 त्यस्तै क्वेसन छ। 58 यसरी सोधिएको छ। 59 54 61 ल त यस अहिले हामी एक दुईटा क्वेसन्सहरू हेरौँ। त्यसपछि सरस्वती सबैको हेरौँला। अघि नै हामीले कुन क्वेसन गर्ने भनेका थियौँ। यो 2074 क्वेसन नम्बर 4 को हामीले सल्युसन गर्न सक्छौँ। 72 को पनि छ 3 नम्बरको र 2 को पनि छ 74 मा सोधेको। त अहिले दुईटा भयो क्या 74 को 72 ल ठिक छ ल। ल क्वेसन नम्बर अहिले हामी क्वेसन नम्बर 2 को सल्युसन गर्दैछौँ। अहिले 2 नम्बरमा म एकचोटि तपाईहरुलाई क्वेसन एक्सप्लेन गरिदिन्छु। एन इलेक्ट्रोनिक कम्पनी हैज obtained order for ल्यापटप अफ टाइप ए। इलेक्ट्रोनिक कम्पनीले 10 वटा ल्यापटप टाइप ए को अर्डर गरेको छ, 9 वटा चाहिँ टाइप बी को अर्डर गरेको छ र 6 वटा टाइप सी को अर्डर गरेको छ। द फलोइङ म्याट्रिक्स सो अमाउन्ट अफ र मेटेरियल निडेड फर इच टाइप अफ ल्यापटप। अब यो ल्यापटपको लागि अर्डर प्राप्त गरेको छ। म्हणजे ल्यापटप इलेक्ट्रोनिक कम्पनी हो जसले ल्यापटप बनाइरहेछ र अरू ठाउँबाट कति ल्यापटप बनाउने उसले अर्डर पाएको छ। यो यति दिएको अर्डर पाएको छ। त्यसको लागि त र मेटेरियल ल्यापटप त त्यतिकै बन्दैन, र मेटेरियल चाहिन्छ। त्यसको लागि र मेटेरियल R1 R2 र R3 दिएको छ। यसरी र मेटेरियल ल्यापटप ए को लागि यो प्रकारले र मेटेरियल 40 20 र 10 को हिसाबले र मेटेरियल चाहिन्छ हैन। 40 20 10 को हिसाबले चाहिन्छ भने बी को पनि दिएको छ, सी को दिएको छ र मेटेरियल। त्यो र मेटेरियल उसले त पहिला त र मेटेरियल कलेक्ट गर्नुपर्ने हुन्छ कम्पनीले, र त्यो र मेटेरियललाई कम्पाइल गरेर मिलाएर बनाउँदा उसले ल्यापटप ए बनाउँछ, ल्यापटप बी बनाउँछ, ल्यापटप बी टाइप सी बनाउँछ। त र मेटेरियल कम्पाइल गर्नको लागि उसले यो रेट तिर्नुपर्छ। R1 को लागि यो रेट छ, R2 यो, R3 यो रेटमा र मेटेरियल किनेर ल्याउँछ। पर इच युनिट र मेटेरियल एक युनिटको यति पर्छ। अब बाई युजिङ म्याट्रिक्स अल्जेब्रा प्रयोग गरेर कस्ट अफ मेटेरियल फर इच ल्यापटप, प्रत्येक ल्यापटपको कस्ट कति त भनेपछि टोटल कतिवटा ल्यापटप छ? 10 वटा ल्यापटपको टोटल कस्ट कति पर्यो? कस्ट अफ मेटेरियल कति पर्छ 10 वटा ल्यापटप बनाउन? टाइप ए। टाइप बी 9 वटा ल्यापटप बनाउन कति कस्ट पर्छ? र टाइप सी 6 वटा ल्यापटप बनाउनलाई कति टोटल र मेटेरियल कस्ट पर्छ? त सबभन्दा पहिला हामीले के गर्छौँ एकचोटि ध्यान दिएर सुन्नुहोस्। यो जुन म्याट्रिक्स डिफाइन गर्छौँ, पहिला म्याट्रिक्स डिफाइन गर्छौँ। म्याट्रिक्स भनेपछि यो अर्डर म्याट्रिक्स छ नि, 10 9 र 6 जति चाहियो क्वान्टिटी, अर्डर क्वान्टिटी म्याट्रिक्स एउटा म्याट्रिक्स गर्छौँ। अर्डर क्वान्टिटी म्याट्रिक्स ए भयो। म्याट्रिक्स ए यसलाई गर्छु तिनटैलाई। एबिसी तल यसरी यो जुन छ नि एबिसी यसरी भर्टिकली दिएको छ भने टेबलमा यसलाई होरिजेन्टली एउटा म्याट्रिक्स सपोज गर्छौँ है, अहिले गर्छौँ। यो जुन इन्फर्मेसन जुन छ नि 3 by 3 अर्डरको इन्फर्मेसन यसलाई बी म्याट्रिक्स सपोज गर्छौँ। र
यो कस्टको म्याट्रिक्सलाई सी म्याट्रिक्स सपोज गर्छौँ। अनि हामीलाई कस्ट अफ मेटेरियल अफ फर ल्यापटप भनेको छ, ल्यापटप फर इट्स टाइप, यस टाइपको ल्यापटपको कति कति कस्ट पर्छ, हामीले तिनटैको मल्टिप्लाई गरिदिन्छौँ, एबिसीको मल्टिप्लाई गरिदिन्छौँ, पोसिबल एरेन्जमेन्टले गरेर तिनटैको मल्टिप्लाई गर्दा के आउँछ भनेपछि यो त एक एकवटा र मेटेरियलको बीले जुन र मेटेरियल क्वान्टिटी दिएको छ नि त्यो एक एकवटा ल्यापटपको दिएको छ हरेक टाइपको, तर हामीले एक एकवटा होइन कि 10वटा 9वटा 6वटा ल्यापटप चाहियो। एउटा ल्यापटपमा लाग्ने र मेटेरियल इन्टु 10 न 6 ले मल्टिप्लाई गर्दा टोटल र मेटेरियल आउँछ र टोटल र मेटेरियललाई कस्टले मल्टिप्लाई गर्दा टोटल कस्ट आउँछ। यो तिनटैको मल्टिप्लाई गरेर यो तपाईँको क्वेसन नम्बर ए सल्भ गर्न सकिन्छ भने कस्ट अफ मेटेरियल फर अल ल्यापटप त तिनटै जुन आएको छ नि कस्ट तिनटैलाई जोडेपछि टोटल कस्ट आउँछ। तिनटैलाई एड गरेपछि तिनटैमा ल्यापटप ए, ल्यापटप टाइप बी र ल्यापटप टाइप सीको जुन छुट्टा छुट्टै कस्ट आएको हुन्छ नि यहाँ आन्सरमा दिएको छ 1 2 तिनटै आएको छ नि तिनटैलाई एड गरेपछि यो टोटल कस्ट आउँछ। त यो भयो आइडिया। अब यसको सल्युसन हेरौँ कसरी गर्ने है। ल ल हेरौँ त सल्युसनमा अब ल अब सल्युसनमा ल टियु क्वेसन नम्बर अहिले हामी 2 को सल्भ गर्दैछौँ। यो टियु 2074 क्वेसन नम्बर 13 यो हाम्रो के छ भन्दाखेरि के कुन बेसिसमा छ यो क्वेसन जुन हामीले म्याट्रिक्सको सल्भ गरिरहेको छौँ प्रब्लम बेस्ड अन म्याट्रिक्स अपरेसन। अहिले हामीले सुरु गरेको छौँ प्रब्लम्स बेस्ड अन क्वेसन सल्युसन बेस्ड अन म्याट्रिक्स अपरेसन। म्याट्रिक्स अपरेसन भनेको म्याट्रिक्स इज एडिसन सब्ट्र्याक्सन मल्टिप्लिकेसनमा आधारित क्वेसन्सहरू। त्योभन्दा बढी हामीले आफैले आइडिया लगाएर एडिसन गर्ने हो कि सब्ट्र्याक्सन गर्ने हो कि मल्टिप्लाई गर्ने हो भनेर म्याट्रिक्स डिफाइन गरेर त्यसको उपयुक्त अपरेसन अप्लाई गरिदिन्छौँ। अब यसको सल्युसन हेरौँ। सल्युसन पहिला यो गिभेन हेरौँ त गिभेन म्याट्रिक्सहरू के छ त्यसलाई डिफाइन गर्दैछौँ। त सबभन्दा पहिला लेट ए म्याट्रिक्स भनेको के भनेको छ एन इलेक्ट्रोनिक कम्पनी हेज अब्टेन अर्डर अफ ल्यापटप म्याट्रिक्स अफ अर्डर अफ ल्यापटप। यसलाई यसो गरौँ म्याट्रिक्स अफ अर्डर अफ ल्यापटप इज हामीले ए सपोज गरौँ यसरी ए सपोज गरौँ एमा के छ। अब एमा लेख्ने तरिका हेरौँ है। एमा कसरी लेख्ने जस्तै यो म्याट्रिक्स जुन हाम्रो टेबल दिएको छ नि लेख्ने तरिका एकचोटि म ध्यान दिएर सुन्नु होला। ल ध्यान दिएर सुन्नु होला। जस्तै फेरि म अगेन सेयर गर्दैछु। हेर्नुहोस् यो जुन म्याट्रिक्स दिएको छ नि यो जुन दिएको छ यो टेबलमा हाम्रो एबिसी यसरी भर्टिकल दिएको छ। अब अर्को म्याट्रिक्स डिफाइन गर्दा नि एबिसी यसरी होरिजेन्टल हुनुपर्ने हिसाबले लिनु जहिले नि। जस्तै R1 R2 होरिजेन्टल दिएको छ भने हामीले R1 R2 कै अर्को इन्फर्मेसन लेख्नु पर्यो भने भर्टिकल लेख्ने। यो आइडिया चाहिँ सधैँ सम्झिराख्नु ल। त अहिले हामीले म्याट्रिक्स ए को अर्डर लेखिरहेछौँ। एबिसी भर्टिकली यसरी रो वाइज दिएको छ। सो अब हामीले यसको
क्वान्टिटी ल्यापटप ए टाइप ए यसरी लेख्छु, टाइप ए ल्यापटप कतिवटा 9 ल्यापटप, 10 ल्यापटप, 10 ल्यापटप, बी कतिवटा छ 9 ल्यापटप र सी 6 ल्यापटप, यसरी क्वान्टिटी भयो। अर्डर म्याट्रिक्स अफ अर्डर अफ ल्यापटप, अर्डर क्वान्टिटी ल म्याट्रिक्स अफ अर्डर। त्यसपछि अब म्याट्रिक्स अफ र मेटेरियल, अमाउन्ट अफ र मेटेरियल निडेड फर इच ल्यापटप। त अब फेरि म्याट्रिक्स अफ अमाउन्ट अफ र मेटेरियल फर इच ल्यापटप, इच टाइप अफ ल्यापटप्स इज, यसलाई बी सपोज गरौँ। बीमा के छ ल्यापटप ए, ल्यापटप बी, ल्यापटप सी, र मेटेरियल R1 मा के छ 40, 50, 30, 20, 15, 12, R2 र R3 10, 15, 12। ल यसरी लिएको छ, दिएको छ। ल हेरौँ। अब यो त भयो बी म्याट्रिक्स। यो बी म्याट्रिक्स भनेको के हो, र मेटेरियलको म्याट्रिक्स हो। यो एउटा ल्यापटप एमा यो 40, 20, 10 यसरी र मेटेरियल आवश्यक पर्छ। बी एउटा एक युनिट ल्यापटपमा यति यो दुईटैको आवश्यक पर्छ र मेटेरियलको, र सी एउटा ल्यापटप बनाउनलाई यो मेटेरियल आवश्यक पर्छ भनेर दिएको छ। अब अझै दिएको छ कस्ट म्याट्रिक्स, कस्ट अफ के र मेटेरियल, यो एउटा युनिट र मेटेरियलको कस्ट। अब माथि एउटा अर्कै म्याट्रिक्स दिएको छ, अर्को डिफाइन गरौँ म्याट्रिक्स। अब माथि लेखिरहेको छु म्याट्रिक्स अफ र मेटेरियल। त्यसै गरी अल्सो म्याट्रिक्स अफ र मेटेरियल होइन, कस्ट अफ र म्याट्रिक्स अफ कस्ट अफ र मेटेरियल, म्याट्रिक्स अफ कस्ट अफ र मेटेरियल्स, cost of each raw materials, each unit of raw materials, raw materials is ल raw material matrix cost matrix matrix of cost हेरौँ। R1 R2 R3 यसरी लेखिएको छ भने अब हामी cost लेख्नु पर्दा R1 R2 R3 यसरी लेखौँ। यो त दिएकै छ क्वेसनमै। यो र दुईटा म्याट्रिक्स आफैले हामीले बनायौँ। त यो र मेटेरियल R1 R2 R3 यसरी लेखेको छ भने अब अर्को म्याट्रिक्स डिफाइन गर्दा यसरी लेख्ने। जस्तै एबिसी यसरी लेखेको छ भने हामीले यसरी गर्ने, रो भनेको भर्टिकली लेखेको छ भने रो वाइज लेख्यौँ, त्यति मात्र हो। ल कति रुपियाँ छ यहाँ, आरएस 500, 5,000 हो। दोस्रो आरएस 6,000, तेस्रो छ 4,000 र मेटेरियल कस्ट दिएको छ। तीनटै म्याट्रिक्स डिफाइन गरिसकेपछि अब हामीलाई क्वेसन नम्बर 1 मा के सोधेको छ, कस्ट अफ मेटेरियल फर इच ल्यापटप। प्रत्येक ल्यापटप जति छ नि, यो दुईटैलाई मल्टिप्लाई गर्दा टोटल र मेटेरियल एउटा ल्यापटपमा, एउटा ल्यापटप ए, एउटा ल्यापटप बी, एउटा ल्यापटप सीमा टोटल कति खर्च लाग्छ, यो बी र सीलाई मल्टिप्लाई गर्दा त्यसको भ्यालु आउँछ है। बी र सीलाई मल्टिप्लाई गर्दा र फेरि अगेन एले मल्टिप्लाई गर्दा 10वटा ल्यापटप 9वटा 6वटा को टोटल कस्ट आउँछ, टोटल कस्ट आउँछ। त क्वेसन सोधेको छ कस्ट अफ मेटेरियल फर ल्यापटप अफ इच टाइप, प्रत्येक टाइपको ल्यापटपको कस्ट र मेटेरियल कस्ट कति पर्छ है। त र मेटेरियल कस्ट प्रत्येक ल्यापटपको बनाएको छ। एउटा ल्यापटप ए को र मेटेरियल कस्ट कति पर्छ, त पहिला त यो दुईटा बी र सी को मल्टिप्लाई गरौँ र आन्सर ए हुन्छ। बी र सी कस्ट अफ इच टाइप अफ र, इच टाइप भनेको एबिसी टाइपको र मेटेरियलहरू जति आवश्यक पर्यो त्यसको टोटल कस्ट कति पर्छ प्रत्येकको, त्यसको लागि बी र सी मल्टिप्लाई गरौँ। मेरिदिउँ ल हेरौँ। अब नम्बर एमा के छ, नम्बर एमा छ द कस्ट अफ मेटेरियल
the cost of material for its material for laptop of its type. Laptop is equals to कति हुन्छ? बी र सी पोसिबल हुन्छ कि सी र बी पोसिबल हुन्छ? बी र सी पोसिबल हुन्छ, बी इन्टु सी पोसिबल हुन्छ मल्टिपल है। मल्टिपल पोसिबल हुने नहुने पनि हेर्नुपर्छ है। बी र सी पोसिबल हुन्छ त बी कति छ? ए बी सीमा दिएको छ हाम्रो 40 50 30 यो भयो R1 को। R2 को दिएको छ 20 15 12 र R3 मा छ 10 15 12। यो भयो बी, यो भयो र मेटेरियल। प्रत्येक ल्यापटपमा प्रयोग हुने र मेटेरियलको म्याट्रिक्स र र मेटेरियलको रेट यहाँ छ। रेट भनेको कस्ट, त्यसपछि बीको त भइसक्यो। अब सी कस्टको म्याट्रिक्स। त कस्टमा चाहिँ R1 R2 R3 यसरी छ। यहाँनिर 5000 6000 र 4000 गरेर दिने गरिन्छ। ल अब यसरी मल्टिप्लाई गरौँ। ए ल्यापटपको कस्ट आउँछ। R1 र R1 को र मेटेरियल रेटसँग मल्टिप्लाई भइरहेछ म्याट्रिक्सलाई यसरी मिलाएको छौँ कि R2 र मेटेरियलको रेट पर युनिट रेट अफ R2 र मेटेरियलकोसँग मल्टिप्लाई भइरहेछ। यसरी मल्टिप्लाई गरौँ। त ए को मल्टिप्लाई गर्दा कति भयो? 40 इन्टु 5000। 40 इन्टु 5000 कति भयो? 5 4 जा 20 अनि 4 वटा 0। त्यसपछि 20 इन्टु 6 प्लस 20 इन्टु 6000 12 अनि फेरि 4 वटा 0 प्लस 10 इन्टु 4000 त 4 4 वटा 0। ल यो भयो ए को र मेटेरियलको टोटल कस्ट। एउटा ल्यापटप ए बनाउनको लागि टोटल र मेटेरियल कस्ट यति भयो। भयो? ओके। त्यसै गरी अब बीको हेरौँ। बी फर्स्ट रोको मल्टिप्लाई गरिसक्यो, सेकेन्ड रोको मल्टिप्लाई गरौँ। 5 5 जा 25 अनि 4 वटा 25 4 वटा 0 प्लस यो भयो 15 6000 90 अनि 3 वटा 0 प्लस 60 अनि 3 वटा 0। ल यो भयो बीको कस्ट टोटल कस्ट आइसक्यो। अब सीको हेरौँ। सीको 30 इन्टु 15 15 4 वटा 0 प्लस 12 इन्टु 6 72 3 वटा 0 प्लस 48 3 वटा 0। 30 इन्टु 5000 12 इन्टु 6000 12 इन्टु 4000। ल अब टोटल गरौँ त कति कति आउँछ। ए को टोटल कति भयो? ए को टोटल भयो रुपिज 3,60,000। ल बी को 4 लाख 4 लाख मात्र र सी को 2,70,000 हैन? ओके। अब 2,70,000 त्यसो भए अब हामीले यहाँनिर लेख्न सक्छौँ 2,70,000 भयो। अब यो के को कस्ट भयो त? यो हामीले कस्ट अफ मेटेरियल अफ इच टाइप अफ ल्यापटप। त अब फाइनली लेखिदिउँ यहाँनिर के त? द कस्ट अफ ल्यापटप, कस्ट अफ, हेन्स आन्सर आइसक्यो। द कस्ट अफ materials of laptop A equals to कस्ट ल्यापटप ए रुपिज कति रुपियाँ भयो? एउटा ल्यापटप ए को 3,60,000 रुपियाँ पर्छ। र मेटेरियलको कस्ट नै
एउटा ल्यापटपमा 3,60,000 को र मेटेरियल कस्ट पर्छ। त्यसरी कस्ट अफ मेटेरियल फर ल्यापटप बी यसको कति पर्छ 4 लाख चाहिँ पर्छ 4 लाख पर्छ। त्यसरी कस्ट अफ र मेटेरियल सी कति पर्छ त 2,70,000 पर्छ है। त यो हाम्रो यो आन्सर भयो। एउटा ए नम्बरको आन्सर भयो। हेरौँ म्याट्रिक्स, यो म्याट्रिक्स कुन म्याट्रिक्स हो? यो बी इन्टु सी म्याट्रिक्स हो। यो एउटा ल्यापटपको लागि हो। एउटा ल्यापटप ए, एउटा ल्यापटप बी र एउटा ल्यापटप सीमा पर्ने र मेटेरियल कस्ट हिसाब गरिसक्यौँ। एउटा आन्सर यो भइसक्यो। अब यसपछि के सोधेको छ हेर्नुहोस्, त्यसपछि सेकेन्ड नम्बरमा यो मेटिरहेको छु ल। अनि त्यसपछि बी नम्बरमा के सोधेको छ, नम्बर बी कस्ट अफ मेटेरियल अल ल्यापटप भनेको छ। द cost of material, the cost of material for all laptops, the cost of material for all laptop भनेपछि हामीले के गर्छौँ, अल ल्यापटपको लागि यो हामीसँग कस्ट दिएको छ, कस्ट एभाइलेबल छ है। त कस्ट पहिला कस्ट कति छ सी, सी इन्टु बिसी बी अरे ए कस्ट ए क्वान्टिटी अर्डर क्वान्टिटी म्याट्रिक्स छ हामीसँग, ए इन्टु बिसी गरिदिन्छौँ। ए इन्टु बिसी त ए को कति छ भ्यालु, ए हामीले लेखेको छौँ ए कति अर्डर छ, ए को हाम्रो 10वटा, बी कतिवटा अर्डर पाएको छ 9वटा ल्यापटप र सी भनेको 6वटा ल्यापटप। र एउटा ल्यापटपको कस्ट यहाँ बी इन्टु सी भनेको एउटा ल्यापटपको कस्ट भयो, र मेटेरियल कस्ट। यो एबिसी कति दियो हेर्नु त, एबिसीको र मेटेरियल कस्ट छ यहाँ 3,60,000, अर्कोको 4 लाख र तेस्रोको 2,70,000 कस्ट छ। यो एउटा ल्यापटपको भयो। 10वटा ल्यापटप ए को हेर्नु, एउटा ल्यापटप ए को 3,60,000 10ले मल्टिप्लाई हुन्छ। अब त्यसरी मिलाइदिएको छौँ, यसरी एरेन्ज गरिदिएका छौँ कि मल्टिप्लाई चाहिँ ए को एसँगै हुन्छ, बी को बी नै हुन्छ, सी को सी नै हुन्छ र टोटल कस्ट आउँछ। यसलाई 10ले मल्टिप्लाई गर्दा कति भयो 3,36,000 कतिवटा जिरो 36 अनि 4वटा जिरो छँदै थियो, 5वटा भयो 36 लाख भयो। प्लस 9ले यसलाई गर्दा त फेरि 36 भयो, 5वटा जिरो, फेरि यो 4वटा अलरेडी जिरो छ, 1 2 3 4 जिरो छ, 7 छ कि 42 2 4 6 दुना 12 4 16 16 ल ल अब सबैको एडिसन गरौँ त। अब सबैको एडिसन गरौँ। ए 882 के 882 882 कतिवटा जिरो छ 882 4वटा कि 4वटा होला त यसलाई यो 4वटा यो 4वटा यो 4वटा गर्दा 360 360 720 720 र 4वटा जिरो भयो। ल त यो भयो टोटल द कस्ट अफ मेटेरियल फर अल ल्यापटपको आन्सर यो आयो। त्यसरी हेरौँ, मल्टिप्लाई यसमा अप्लाई गऱ्यौँ। यहाँ एडिसन र सब्ट्र्याक्सन त अप्लाई भएन, तर कुनै कुनै क्वेसनमा एडिसन पनि गर्नुपर्ने हुनसक्छ, कुनै कुनैमा सब्ट्र्याक्सन पनि गर्नुपर्ने हुन्छ। यहाँ मल्टिप्लिकेसनको काम भयो। त मल्टिप्लाई गर्दा कसरी उपयुक्त हुन्छ मल्टिप्लाई, कुन कुन म्याट्रिक्स मल्टिप्लाई गर्ने, कसरी उपयुक्त हुन्छ एडिसन, कुन कुन म्याट्रिक्स एडिसन गर्ने, कसरी हुन्छ सब्ट्र्याक्सन, कुन कुन म्याट्रिक्स सब्ट्र्याक्सन गर्ने, यी कुराहरू आफैले डिसाइड गरेर म्याट्रिक्स डिफाइन गरेर आन्सर गर्ने क्वेसनहरूले सोधिदिन्छ मात्र है। त यस्तो क्वेसन्सहरू अब सेयर गरौँ त, यो त एउटा जान्यौँ है। अब यो हिसाबले तपाईँले क्वेसन नम्बर 1बाट क्वेसन नम्बर 1को पनि एक्सप्लेन गर्छु, अहिले सेयर गर्छु ल। क्वेसन नम्बर 1को बाट अब सेयर गरौँ त, गर्न सकिन्छ कि सकिँदैन, सल्युसन के गर्ने, जोड्ने कि घटाउने, यस्ता कुराहरू अहिले हामी डिफाइन गरौँ त। ल हेर्नुहोस्, अब हामी अहिले क्वेसन नम्बर 1मा छौँ। यो क्वेसन नम्बर 1मा के छ, कम्पनी मेक्स 3वटा प्रोडक्ट, कम्पनी मेक 3 प्रोडक्ट्स एबिसी, हेर्नुहोस् त एबिसी प्रोडक्ट र 3 र मेटेरियल्स XYZ मेटेरियल, अघि जस्तै र मेटेरियल R1 R2, ल्यापटप एबिसी त्यस्तै छ। कस्ट अफ मेटेरियल पनि दिए, कस्ट अफ मेटेरियल फाइन्ड द कस्ट अफ मेटेरियल इच टाइप, जस्तै अहिले बी नम्बरमा क्यालकुलेट गरेको थियो नि, हो त्यस्तै कस्ट अफ मेटेरियल कस्ट दिएको छ, कस्ट दिएको छ। बस यो ए नम्बरको क्वेसन जस्तै भयो।
यो तपाईँको भयो बी, यसलाई इभेन्ट बी सपोज गरौँ, यो बी सपोज गरौँ, अर्डर यहाँ छैन, यो बी म्याट्रिक्स भयो र सी म्याट्रिक्स यहाँ कस्टलाई लेखौँ, सी म्याट्रिक्स। सी म्याट्रिक्स कति हुन्छ सपोज गरौँ, सी म्याट्रिक्स कस्टको म्याट्रिक्स कति छ, कस्ट अफ यक्स छ यक्स वाइ र जेड म्याट्रिक्स यसरी हामीले जुम गर्छौँ। एक्स वाइ जेड कति कति छ, एक्स वाइ जेड हाम्रो कति छ, एक्सको 6 रुपियाँ, 9 र 12 रुपिज, त 6 9 र 12 के गर्ने भन्नु त, यो दुइटैको के गर्ने, बी र सीलाई डिफाइन गरिसकेपछि के गर्ने, मल्टिप्लाई गर्ने, जोड्ने, घटाउने, के गर्ने, मल्टिप्लाई गर्ने। जुन हामीले बी नम्बर क्वेसन नम्बर एमा गरिसकेका थियौँ, बी र सीको मल्टिप्लाई, सेम त्यही बी र सीको मल्टिप्लाई गरौँ, भयो, यति मात्र हो। और कतिवटा प्रोडक्ट एबिसी बनाउने भन्ने दिएको छैन, त्यही भएर एउटै त्यही तिनवटा आन्सर हुन्छ, बी र सीको के गर्ने, यो बी र सीको मल्टिप्लाई गरिदिने, बी र के फाइन्ड गरिदिने, यसको आन्सर कुन हुन्छ, हामीले यहाँनिर के क्यालकुलेट गर्ने, फेरि म रिपिट गर्छु, बी इन्टु सी क्यालकुलेट गरिदिने, यसै गरी तीनवटा आन्सर आउँछ, जस्तै माथि हामीले यो डिस्प्ले गरिरहेको छौँ नि, माथि हेर्नु त, माथि जसरी तीनवटा आन्सर दिएको छ त्यस्तै तीनटैको मेटेरियल आउँछ। के छ, सकिन्छ यो क्यालकुलेसन, 1 नम्बरको 1 नम्बरको 2 नम्बरकै ए जस्तै भयो, सेम हो कि नै। ल अब 3 मा हो, सजिलो छ, यस्तै यस्तै क्वेसनहरू सोधिन्छ। अब हामी क्वेसन नम्बर 3 मा गइरहेछौँ। 3 मा पढौँ त ध्यान दिएर क्वेसन नम्बर 3 के छ, अ म्यानुफ्याक्चरिङ कम्पनी लिमिटेड प्रोड्युसेस 2 टाइप अफ ड्रग। एउटा म्यानुफ्याक्चरिङ मेडिसिन कम्पनी छ, दुई थरीको ड्रग प्रोड्युस गर्छ, ड्रग D1, ड्रग D2, दुई थरीको ड्रग प्रोड्युस गरिरहेको छ। ल, विथ द हेल्प अफ केमिकलले प्रयोग गरेर ड्रग भनेको मेडिसिनको दबाईलाई ड्रग भनिन्छ। त यसरी औषधि जुन छ नि त्यसकोलाई ड्रग भनिन्छ। त ती दुईटा ड्रग केमिकलबाट उसले C1 C2 C3 प्रयोग गरेर दुईटा ड्रग प्रोड्युस गर्छ। जस्तै अघि नै हामीले पढेको थियो मेटेरियलबाट ल्यापटप, त्यस्तै केमिकलबाट ड्रग्स, सेम भयो नि। अघि के थियो, र मेटेरियलबाट ल्यापटप, अहिले के छ, केमिकलहरूबाट ड्रग्स, त्यस्तै हो, दिएको छ। क्वान्टिटी अफ केमिकल रिक्वायरमेन्ट ड्रग, ल क्वान्टिटी म्याट्रिक्स दिइसकेको छ। यसलाई एबी कुनै अल्फाबेट क्यापिटल लेटरले नोटेसन गर्न सक्छौँ। जस्तै मैले यो क्वान्टिटी लाई यसलाई मैले क्यू म्याट्रिक्स सपोज गर्न सक्छु। ल, लेट क्यू, एबिसी पनि गर्न सकिन्छ, एलएमएन गर्न सकिन्छ, जुन आफूलाई सजिलो हुन्छ त्यही म्याट्रिक्स डिफाइन गरिदिने, यसलाई लेट क्यू म्याट्रिक्स गरिदिने। ल, यो म्याट्रिक्स जुन दिएको छ नि लेट, यसलाई के गर्ने, क्यू म्याट्रिक्स, ठिक छ, क्यू आयो। अनि प्राइस अफ केमिकल, ल केमिकलको प्राइसको म्याट्रिक्स दिएको छ, यो पी म्याट्रिक्स भयो, प्राइस, यसलाई पी सपोज गरिदिने, प्राइसको म्याट्रिक्स हो। हरेक मेटेरियलको प्रत्येक अब केमिकलको लागि मार्केट, तीनवटा मार्केटमा केमिकल, अब केमिकल त खोजी गर्नु पर्यो ड्रग्स बनाउनको लागि, त तिनटै केमिकल खोजी गर्दा विभिन्न मार्केटमा विभिन्न प्राइस छ। हेर्नुहोस्, मार्केट M1, मार्केट M2, मार्केट M3मा केमिकल C1 C2 C3 को प्राइस हो यो पनि सपोज गरौँ, पी सपोज गऱ्यौँ हामीले, कुनै अर्को अल्फाबेट लेटरबाट सब एज्युम गर्न सक्छौँ। अब के भनेको छ, प्राइस पर केजी अफ इच ड्रग, अब D1 D2 ड्रगको प्राइस क्यालकुलेसन गर्नु छ युजिङ म्याट्रिक्स। त्यहाँ एडिसन गर्ने, सब्ट्र्याक्सन गर्ने कि मल्टिप्लाई गर्ने, डिसाइड गर त, के गर्ने, प्रत्येक हामी मल्टिप्लाई गर्ने है, किनभने एउटा प्राइस छ, अर्को क्वान्टिटी छ, हामीलाई टोटल प्राइस चाहियो ड्रग्सको प्राइस। त अब एउटा कुरा क्वेसन म गर्छु, क्वेसन सोधेको छ M1 मार्केटमा फाइन्ड द प्राइस अफ इच ड्रग्स इन इच मार्केट, प्रत्येक मार्केटमा प्रत्येक ड्रगको प्राइस कति हुन्छ। अब त प्रत्येक मार्केटको ड्रगको प्राइस हामीलाई चाहियो, त क्यू र पी मल्टिप्लाई गर्ने कि पी र क्यू मल्टिप्लाई गर्ने, मार्केटको रिजल्ट चाहियो, M1 M2 को D1 D2 चाहियो, M1 M2 D1, M1 M2 M3, D1 D2 D3, प्रत्येक मार्केटमा प्रत्येक ड्रगको प्राइस चाहियो, पिक्यू हुन्छ हो, पिक्यू, किनभने मार्केट पनि रहिरहनु पर्यो, सी ती बिचबाट गायब हुनु पर्यो, केमिकलको कुरो गरेको छैन, त C1 C2 C3 हुँदैन, त के गर्ने, पहिला पी लिने, हामीले यसमा मल्टिप्लाई तिमीहरूले कुन गर्छौ, पी इन्टु क्यूको मल्टिप्लाई गर्छौ, ठ्याक्कै यस्तो आउँछ, सिचुएसन आउँछ। म त आन्सर त भन्न सकिदिनँ, तर सिचुएसन यस्तो आउँछ, यसरी पिक्यू मल्टिप्लाई गर्दा यहाँनिर फाइनल आन्सर यस्तो म्याट्रिक्सको फर्म आउँछ, M1 M2
है, M2 हो, यो 2 हो, M2 र यहाँ M3 आउँछ, M3 है। अनि यता माथि चाहिँ माथि D1 एउटा रो आउँछ, अर्को D2 यसरी दुईटा आउँछ र यसको एउटा म्याट्रिक्स बन्छ, यसरी एउटा म्याट्रिक्स। र तीनवटा भ्यालु यहाँ हुन्छ, तीनटा भ्यालु यहाँ हुन्छ, 6वटा आन्सर भयो। त मार्केट M1 मा D1 को प्राइस यसले दिन्छ, मार्केट M2 मा D1 को प्राइस यसले दिन्छ, मार्केट M3 मा D, यी सबै आन्सर भयो। यहाँ हेर्नु आन्सरमा पनि लेखेको छ, प्राइस अफ D1 इन मार्केट M1 M2 M3, तीनटा आन्सर यहाँ भयो, M1 M2 तीनटा आन्सर यो भयो, एउटा रोको D1 रोको यी मैले टिक टिक गरेको छु नि, त्यसको त्यो तीनटा यो भयो। D2 मार्केटमा तीनटोको 1 2 तीनवटा आन्सर यहाँ छ, हेर्नुहोस् यो तीनटा आन्सर हो। बुझ्यौ? त तिमी हाम्रो काम के छ, यो दुईटोको मल्टिप्लाई गरिदिने र तल लेखेको आन्सर सेम कपी गरिदिने, यही आन्सर आउँछ। एउटा कलममा यो एउटा D1 मा यो तीनटा आन्सर आउँछ, D2 को अन्डरमा यो तीनटा आन्सर आउँछ। हाम्रो काम हो यो दुईटोको मल्टिप्लाई गरिदिने, गर्न सक्छौँ। हिन्ट्स मैले गरिदिएँ 3 को P माथिकोलाई Q सपोज भने तलको P खालि मल्टिप्लाई गरिदिने, P इन्टु P अगाडि लेख्ने, Q मल्टिप्लाई गरिदिने, मल्टिप्लाई गरेको आएको रिजल्ट नै हाम्रो आन्सर हो। त्यो भयो क्वेसन नम्बर 3। यो पनि सल्युसन गर्न सकिन्छ, सेम त्यस्तै अघि माथि जस्तैको क्वेसन भयो, मल्टिप्लिकेसनमा आधारित। ल अब अहिले क्वेसन नम्बर हामी फेरि यसमा छौँ, नम्बर 4 मा छौँ। अब हेर्नु त, नम्बर 4 क्वेसन नम्बर 4 मा के दिएको छ, फेरि सबै क्वेसन म एक्सप्लेन गरिदिन्छु ताकि तपाईँहरूलाई क्यालकुलेसन गर्ने बेलामा सजिलो होस् है। अनि गाह्रो भयो भने ठ्याक्कै भिडियो हेरेर सरले कसरी हिन्ट्स गर्नुभएको छ त्यो आइडिया लिएर ठ्याक्कै सल्युसन गर्न सक्नु। र भिडियो हेर्दा पुरै मानव आवश्यक परेको मात्र हेर्ने, किनभने समय कम छ, ठ्याक्कै जहाँनिर चाहिन्छ त्यहाँ भिडियो फरवार्ड गरेर हेरिहाल्ने र फेरि क्लोज गर्ने, फेरि आन्सर गर्दै जाने। ल नम्बर 4, क्वेसन नम्बर 4, a biscuit manufacturing company has two plants located at two different places. Each product दिएको छ, each plants produce three different types of biscuits. यी टाइगर बिस्कुट, यस्तो साल्टी बिस्कुट, नम्बर अफ यसरी दिएको छ। ए यहाँ हामीलाई डिफाइनै गर्नु परेन, ए र बी दिएको छ। ए भनेको के म्याट्रिक्स हो, ए म्याट्रिक्स ए भनेको कस्तो म्याट्रिक्स हो हेर्नुहोस् त, द नम्बर अफ प्याकेट इन इच टाइप अफ बिस्कुट, प्रत्येकमा कतिवटा प्याकेट हुन्छ टाइप अफ बिस्कुट पर डे। सो द नम्बर अफ प्याकेट इच टाइप अफ बिस्कुट प्रोड्युस पर डे। एक दिनमा तपाईँको विभिन्न टाइपको बिस्कुट, एउटा टाइगर, यो टी बिस्कुट हो, टाइगर बिस्कुट हो, यो टी हो है, टाइगर बिस्कुट। त्यसपछि अर्को के छ, ग्लुकोज, त यो जी बिस्कुट हो, जी, यो ग्लुकोज बिस्कुट हो। त्यसपछि अर्को साल्टी बिस्कुट, यो यतिवटा एक दिनमा प्रोडक्सन गर्छ प्लान्ट एले र प्लान्ट बीले प्रोडक्सन गर्छ। बी र सी के हो त, बी म्याट्रिक्स बी के हो त, कस्ट एन्ड सेलिङ प्राइस। यो फर्स्ट सिपिओ र सेकेन्ड एसपिओ, सिपी र एसपी भनिसकेको छ। त अब हेरौँ कुन कुनको सिपी म्याट्रिक्स छ पी, सो देयर कस्ट भनेको टाइगरको, यो टाइगर बिस्कुटको कस्ट हो 10 रुपियाँ र 13 रुपियाँ, किन्दा 10 रुपियाँ, बेच्दा 13 रुपियाँ। त्यसपछि ग्लुकोज बिस्कुटको कस्ट, यो टाइगर बिस्कुटको कस्ट हो है, फर्स्ट यो ग्लुकोजको हो। र तेस्रो साल्टी बिस्कुटको कस्ट हो। कस्ट प्राइस र सेलिङ प्राइस दुइटै दिएको छ है। अनि क्वेसन के सोधेको छ, प्लान्ट फर्स्ट एन्ड फर्स्ट अपरेट 20 र 20 दिनसम्म, यो एक दिनको प्रोडक्सन हो, त्यस्ता प्रोडक्सन 20 दिनसम्म प्लान्ट ए र 25 दिनसम्म प्लान्ट ए चाहिँ अपरेट भयो। फाइन्ड प्रोडक्सन अफ बिस्कुट्स इच डे पर डे, प्रोडक्सन अफ बिस्कुट फ्रम इच प्लान्ट्स पर डे, प्रोडक्सन अफ बिस्कुट फ्रम इच प्लान्ट, प्रोडक्सन अफ बिस्कुट्स फ्रम इच प्लान्ट पर डे। ल प्रत्येक एउटा प्लान्टमा कति प्रोडक्सन हुन्छ, यो त सिधै भन्न सक्छौँ एक दिनमा। भन्नुहोस् त क्वेसन हेरेर, प्लान्ट फर्स्टमा टोटल बिस्कुट कतिवटा प्रोडक्सन गर्छ प्लान्ट फर्स्टले, त जो एड गरिदिने नि, 300वटा टाइगर बिस्कुट, 200वटा ग्लुकोज बिस्कुट, 100वटा यो छ नि, हेरौँ त म यसलाई ठुलो गरिदिन्छु। यो जुन छ नि, यो प्लान्ट ए टाइगर बिस्कुट 300वटा, 200वटा ग्लुकोज बिस्कुट र 100वटा साल्टी बिस्कुट। टोटल प्लान्ट फर्स्टले एक दिनमा टोटल कति गर्छ भन्नुहोस् त, 3 2 5 1 600, यी 600 आन्सर भयो। प्लान्ट सेकेन्डले एक दिनमा कति गर्छ,
200 वटा टाइगर बिस्कुट, 300 वटा ग्लुकोज बिस्कुट र 200 वटा फेरि साल्टी बिस्कुट। टोटल कति भयो? 700। 700 आन्सर। यो त डाइरेक्ट आन्सर गरिदियो हामीले एडिसन गरेर। प्रोडक्सन अफ बिस्कुट्स फ्रम इच प्लान्ट पर डे, एक दिनमा टोटल यति यति भयो, प्लान्ट फर्स्टले र प्लान्ट सेकेन्डले। अब बी नम्बरको सेकेन्ड नम्बरको आन्सर के छ? प्रोडक्सन अफ इच टाइप अफ बिस्कुट इन द मन्थ। त मन्थमा प्लान्ट फर्स्ट कति दिन काम गर्छ? मन्थमा इन अ मन्थ कति दिन काम गर्छ यसले? प्लान्ट फर्स्टले 20 दिन मात्र र प्लान्ट सेकेन्डले 1 महिनामा 25 दिन मात्र वर्क गर्छ, अपरेट हुन्छ। त अब हामीले प्लान्ट फर्स्ट र प्लान्ट सेकेन्डमा के भनेको छ? प्रोडक्सन अफ इच टाइप अफ बिस्कुट भनेको टाइगर बिस्कुट कतिवटा प्रोडक्सन हुन्छ त्यो महिनामा, ग्लुकोज बिस्कुट कतिवटा प्रोडक्सन हुन्छ त्यो महिनामा, साल्टी बिस्कुट प्लान्ट कतिवटा प्रोडक्सन हुन्छ, प्रोडक्सन अफ इच टाइप अफ बिस्कुट भनेको छ। प्लान्ट फर्स्ट प्लान्ट सेकेन्ड भनेको छैन, कुन प्लान्टबाट गरिएको छ त्यो भनेको छैन। त कुन कुन मल्टिप्लाई गर्ने? यसलाई यो जुन छ नि डेलाई छुट्टै म्याट्रिक्स सपोज गर्ने। डेलाई हामीले के गर्छौँ? प्लान्ट भर्टिकलमा लेखेको छ, अब लेख्दा म्याट्रिक्स डी गरिदिने। डे भनेको डी म्याट्रिक्स सपोज गर्ने र डी म्याट्रिक्स सपोज गर्दा यसरी सपोज गर्ने ल। लेट डी भनेको प्लान्ट फर्स्टको कति छ? 20 है, प्लान्ट फर्स्ट 20 अनि प्लान्ट सेकेन्ड कति छ? 25 भनेर एउटा अर्को नयाँ म्याट्रिक्स गर्ने। ल 25 यो नयाँ म्याट्रिक्स भयो नि, डी म्याट्रिक्स एउटा डिफाइन गरिदिने यसको लागि। ल अनि कुन कुन मल्टिप्लाई गर्दा सेकेन्ड आउँछ? ल भन्नु त। एबिडी छ हामीसँग तीनवटा म्याट्रिक्स, कुन कुन म्याट्रिक्सलाई मल्टिप्लाई गर्दा डी आउँछ? सेकेन्डको आन्सर आउँछ। हामीले के सोधेको छ हेरौँ है, प्रोडक्सन अफ इच टाइप अफ बिस्कुटको टाइप चाहियो, टाइगर बिस्कुट, ग्लुकोज बिस्कुट र साल्टी बिस्कुट आउनु पर्यो, तर प्लान्ट चाहिँ आउनु हुँदैन। कुन प्लान्ट भनेर आउनु हुँदैन। त कुन मल्टिप्लाई गर्ने? एबी कि बिडी कि एडी? बी त कस्टको हो नि, कस्ट त सोधेको छैन नि। बी त कस्ट प्राइस सेलिङ प्राइस हो नि, बीको त प्रयोगै गर्ने, पैसाको कुरै सोधेको छैन। पैसाको कुरा एडी। बी म्याट्रिक्स त बी के को कुन म्याट्रिक्स हो? बी त पैसाको म्याट्रिक्स हो नि, त्यो कस्ट र सेलिङ प्राइस अघि भने होइन, बी भनेको कस्ट र सेलिङ प्राइसको म्याट्रिक्स हो। त्यो बीको पैसाको कुरै गरेको छैन यहाँ, प्रफिट लस यस्ता केही कुरै गरेको छैन। त हामीले के गर्छौँ? प्रोडक्सन मात्र सोधेको छ, कति 1 महिनासम्म, 1 महिनामा त्यति प्रोडक्सन हुन्छ। त हामीले के गर्छौँ? ए र डी को मल्टिप्लाई गर्छौँ। ए र डी पोसिबल हुन्छ? हुँदैन, डी र ए गर्ने। यसमा के गर्ने? डी र ए को मल्टिप्लाई गरिदिने। डी इन्टु ए मल्टिप्लाई गर्दा यसको आन्सर आउँछ, के को? सेकेन्डको, डी इन्टु ए है। यति गरेपछि पुग्छ नि। डी र ए त मैले अगाडि डी राख्ने, त्यसपछि ए राख्ने। त टाइगर बिस्कुट कतिवटा, ग्लुकोज बिस्कुट 1 महिनामा कतिवटा र साल्टी बिस्कुट कतिवटा? 3वटा आन्सर आउँछ। डी र ए को मल्टिप्लाई गर्ने र प्रफिट इन इच मन्थ क्यालकुलेसन गर्नु पर्यो भने प्रफिट क्यालकुलेट गर्नुपर्दा प्रफिटको लागि कति दिएको छ? यो डिए आइसक्यो नि हो, यसलाई अब के गर्ने भन्दाखेरि डिए इन्टु बी गरिदिने मल्टिप्लाई। डिए क्यालकुलेट गरिसकेका हुन्छ, जस्तै क्वेसन नम्बर 1 मा हामीले त्यो ल्यापटपको कुरा गरेका थियौँ नि, यस्तै डिए पहिला लेखिदिने अगाडि, इन्टु अब बी गरिदिने। बी भनेको बीलाई के गर्ने? एक लाइन अझै लेखेर सिपी माइनस एसपी गरेर प्रफिट लेखिदिने। त फर्स्टमा प्रफिट कति हुन्छ? कस्ट प्राइस 10, सेलिङ प्राइस 3, त प्रफिट कति भयो? 3 रुपियाँ। त यसलाई एकैचोटि के गर्ने? बीले मल्टिप्लाई, बीलाई एक लाइन यसरी लेखिदिने, यो प्रफिटको म्याट्रिक्स इक्वल टु लेखेर यहाँ प्रफिट लेखिदिने। 10, 13 माइनस 10 3, यसको 2 1 र यसको 2 लेखेर मल्टिप्लाई गरिदिने बी म्याट्रिक्स। के छ, सकिन्छ यो? कि यो सल्भ गरिदिउँ? क्वेसन नम्बर 4। क्वेसन नम्बर 4 को सल्भ गरिदिउँ। यो कहिले सोधेको हो? यो 2072। ल क्वेसन नम्बर 4 को हेरौँ त। ल एउटा क्वेसन नम्बर 4 को हेरौँ। यो प्लस माइनस हो। ल त हेर्दै जाऊ। सबभन्दा पहिला 4 नम्बरको टियु कति छ? टियु 2072। मैले टियु 2072
क्वेसन नम्बर ट्यु 2007 टु क्वेसन नम्बर 4B ओल्ड। ल हेर त यो अहिले नै तिमीहरूले आइडिया थाहा पाउन सक्छौ। त यो बिस्कुट्सको एक्सप्लेन त मैले गरिसकेँ। द गिभेन के दिएको छ, ए म्याट्रिक्स कति छ, ए भनेको के हो, ए म्याट्रिक्स हो द नम्बर अफ, म्याट्रिक्स एले के गर्छ, द नम्बर अफ गिभेन म्याट्रिक्स अफ, गिभेन छ म्याट्रिक्स अफ द number of packets of each type of biscuits produced per day is ल ए म्याट्रिक्स। ए म्याट्रिक्समा के छ, प्लान्ट फर्स्ट, प्लान्ट सेकेन्ड, अनि टाइगर बिस्कुट 300 र 200, त्यसपछि ग्लुकोज बिस्कुट भनेको छ 200, 300, 300, अनि त्यसपछि साल्टी बिस्कुट भनेको छ, एस फोर साल्टी बिस्कुट 100, 200। यो हामी क्वेसनबाटै कपी गरिरहेको छौँ, ए भयो। त्यसपछि बी म्याट्रिक्स के छ, म्याट्रिक्स कस्ट एन्ड सेलिङ प्राइस। बी म्याट्रिक्स द म्याट्रिक्स अफ सिपी एन्ड एसपी इज, ल बी म्याट्रिक्स सिपी एसपी, फर्स्टमा छ सिपी, त्यसपछि एसपी। टाइगर बिस्कुटको एसपी कति छ, सेलिङ प्राइस 10 रुपियाँ, कस्ट प्राइस 10 रुपियाँ, सेलिङ प्राइस 13 रुपियाँ। त्यसै गरी टाइगर पछि ग्लुकोज बिस्कुटको एसपी 11, सिपी 11, एसपी 12। त्यसै गरी त्यसपछि टाइगर पछि साल्टी बिस्कुटको 12 र 14 यो दिएको छ। देन प्रफिट कति हुन्छ, प्रफिट म्याट्रिक्स एकैछिनमा प्रफिट म्याट्रिक्स इज क्यालकुलेट गरिदिउँ त। प्रफिट म्याट्रिक्स पी इक्वल्स टु कति हुन्छ भन्नुहोस् त, यसको प्रफिट कति भयो भन्न सक्नुहुन्छ यसमा घटाएर, प्रफिट म्याट्रिक्स कति भयो, टाइगर बिस्कुट एसपी माइनस सिपी 3 रुपियाँ, एसपी माइनस सिपी, ग्लुकोज बिस्कुटकोमा प्रफिट कति 1 रुपियाँ, हेर्नु यही गरिदिउँ, यही भनेको मैले तिमी। अनि साल्टी बिस्कुटमा प्रफिट 2, बस यसको काम सक्यो, सिपीको एसपी गर्नु परेन है। ल पी भयो म्याट्रिक्स भनेको, प्रफिट सोधेको छ, कस्ट प्राइस सोधेको भयो र सेलिङ प्राइस सोधेको भयो, यसरी मल्टिप्लाई गरिदियो, तर प्रफिट भनेपछि ठ्याक्कै यही भयो है त। ल अब प्रफिट म्याट्रिक्स पी मैले लेखिसकेँ। अब यसपछि छ यो डे भनेको अपरेट कति दिन, कति डेसम्म अपरेट हुन्छ एक महिनामा, त्यो डे म्याट्रिक्स अफ अर्को अल्सो द म्याट्रिक्स अफ number of days, matrix of number of days in a month operated is, ल अपरेटेड म्याट्रिक्स भयो डी, कति दिन अपरेट हुने भनेको छ। प्लान्टलाई यसरी लेखाएको छु, फर्स्ट सेकेन्ड, त अब प्लान्टलाई यसरी लेखौँ, प्लान्ट फर्स्ट प्लान्ट सेकेन्ड। प्लान्ट फर्स्ट कति दिन एक महिना काम गर्छ, एक महिनामा काम गर्छ 20 दिन मात्र काम गर्छ, अपरेट हुन्छ भने प्लान्ट सेकेन्ड चाहिँ 25 दिन अपरेट हुन्छ। यो डेको भयो, एक महिनाको भयो, यो एक महिनामा 30को 30 दिन काम गर्दैन दुइटैले, एक महिनामा 20 दिन यसले वर्क गर्छ, अपरेट हुन्छ, र 25 दिन यो सेकेन्ड अपरेट हुन्छ। अब क्वेसनमा जाउँ, क्वेसनमा सोधेको छ प्रोडक्सन अफ बिस्किट्स फ्रम इच प्लान्ट पर डे। ल पर डे कति बिस्किट्स प्रोडक्सन छ, यहीँ एडिसन त गर्ने हो, अघि भनिसकेको थिएँ नि। यो त प्रत्येक एक दिनको टाइगर बिस्कुट, ग्लुकोज बिस्कुट र साल्टी बिस्कुट भयो, प्लान्ट सेकेन्डले एक दिनमा यति प्रोडक्सन गरेको छ, त टोटल यही तिनवटा एड गर्ने हो। ल अब सल्युसन गरौँ त। सल्युसन गर्दा यसको सल्युसन त नम्बर फर्स्टमा के भनेको छ, प्रोडक्सन अफ बिस्किट्स फ्रम इच प्लान्ट पर डे, यहाँ लेख्थ्यौँ प्रोडक्सन अफ बिस्किट्स फ्रम इच प्लान्ट भनेको प्लान्ट फर्स्ट, फ्रम प्लान्ट
फर्स्ट इक्वल टु कति इक्वल्स टु 300 प्लस 200 प्लस 100 टोटल कति भयो 600 वटा 600 वटा प्रोडक्सन कता कहिले कुन दिन हुन्छ पर डे हुन्छ है प्रोडक्सन अफ बिस्किट फ्रम प्लान्ट फ्रम पर डे यहाँ लेख्नु त पर डे यो भयो है यसै गरी दोस्रो अर्को के छ अल्सो अर्को पनि छ यो प्लान्ट फर्स्टको भयो त्यसै गरी प्रोडक्सन अफ बिस्कुट फ्रम प्लान्ट सेकेन्ड पर डे कति भयो टोटल काउन्ट गरौँ त 200 प्लस 300 प्लस 200 कति भयो त 700 ल यो एउटा आन्सर भयो नम्बर 1 को आन्सर भइसक्यो सजिलो एडिसन गरिदिने एक दिनमा त क्वेसन बुझेपछि त ठ्याक्कै आन्सर आउँछ नि क्वेसनमै दिएको हुन्छ आन्सर ल अब सेकेन्ड नम्बरको फर्स्टको त भयो अब सेकेन्डको सल्युसन गरौँ सेकेन्डको सल्युसन सेकेन्डमा के छ प्रोडक्सन अफ इच टाइप अफ बिस्किट्स प्रोडक्सन अफ इच टाइप अफ बिस्कुट इन द मन्थ एक महिनाको लागि एक महिनामा कति प्रोडक्सन भयो टाइगर बिस्कुट कतिवटा प्रोडक्सन भए ग्लुकोज बिस्कुट कतिवटा साल्टी बिस्कुट प्रोडक्सन भए त प्रोडक्सन अफ अब हामीले के क्यालकुलेसन गर्न गइरहेका छौँ प्रोडक्सन अफ इच टाइप अफ बिस्किट्स इन द मन्थ एक महिनामै बनाएको छ एक महिनामा 20 दिन 20 र 25 दिन अपरेट हुन्छ दुइटै है त इक्वल्स टु कुन मल्टिप्लाई गर्ने डी र डी जुन डिफाइन गरेका छौँ त्यो डी र ए मल्टिप्लाई गर्ने कि ए र डी त अहिले हामीले मल्टिप्लाई गर्छौँ डी र ए डी इन्टु ए मल्टिप्लाई गर्छौँ किन भन्दाखेरि डी भनेको कुन म्याट्रिक्स भयो यो प्लान्ट फर यसरी लेखेको छौँ डी भनेको 20 र 25 डेज अपरेट डे भयो एक महिनाको अपरेट डे यो फर्स्ट र सेकेन्ड प्लान्ट सेकेन्डले अपरेट गरेको डे र अब प्लान्ट फर्स्ट र प्लान्ट सेकेन्डको एक दिनमा कति प्रोडक्सन हुन्छ त टाइगर बिस्कुट कति प्रोडक्सन हुन्छ एक दिनमा 300 र 200 प्रोडक्सन हुन्छ त्यसपछि अर्को कुन छ ग्लुकोज बिस्कुट कति प्रोडक्सन हुन्छ एक दिनमा दुईटै प्लान्टले गर्छ 200 र 300 युनिट गर्छ त्यसै गरी साल्टी बिस्कुटले कति प्रोडक्सन गर्छ 100 र 200 प्रोडक्सन गर्छ साल्टी बिस्कुटले अब मल्टिप्लाई गरौँ त यो मल्टिप्लाई के को आयो टाइगर बिस्कुटको आउँछ यसरी यसरी मल्टिप्लाई गर्दा टाइगर बिस्कुटको आउँछ टाइगर बिस्कुटको टोटल कति भयो 20 इन्टु 300 त 6000 प्लस प्लस यहाँबाट लेखौँ ल टाइगर बिस्कुटको भयो यो र यो मल्टिप्लाई गर्दा 6000 प्लस 25 दुना 50 5000 टाइगर बिस्कुटको भयो अब ग्लुकोजको हेरौँ ग्लुकोजको 20 इन्टु 200 त 4000 प्लस 25 इन्टु 3 7500 भयो यो के को भयो ग्लुकोजको यसै गरी अब साल्टी बिस्कुटको हेरौँ त 20 इन्टु 100 2000 प्लस 25 दुना 50 5000 ल टोटल कति भयो त कतिवटा प्रोडक्सन भयो एक दिनमा टाइगर बिस्कुटको प्रोडक्सन भयो 6 र 5 11,000 वटा एक महिनामा ग्लुकोज बिस्कुट प्रोडक्सन भयो 11,500 वटा एक महिनामा र साल्टी बिस्कुटको प्रोडक्सन भयो 7,000 वटा महिनामा त यो कुरो लेखिदिउँ अब यो अब यसरी मल्टिप्लाई गरेर के थाहा भयो क्वेसन के थियो प्रोडक्सन अफ इच टाइप अफ बिस्कुट इन अ मन्थ एक महिनामा त हेन्स प्रोडक्सन अफ इन द मन्थ भनेको एक महिनामा इन द मन्थ प्रोडक्सन अफ टाइगर बिस्कुट्स बिस्किट्स इक्वल टु 11,000 पिस है त्यसै गरी प्रोडक्सन अफ ग्लुकोज बिस्कुट कतिवटा त 11,500 वटा र प्रोडक्सन अफ कुन साल्टी बिस्कुट
साल्टी बिस्कुट कतिवटा प्रोडक्सन भएको छ 7000वटा भयो। यही तीनटा आन्सर। जे क्वेसन सोधेको छु त्यसको आन्सर मल्टिप्लाई गरेर गरिदिउँ हैन। ल अब छ प्रफिट क्याल्कुलेसन गर्न सोधेको छ। प्रफिट मेटिदिन्छु ल। प्रफिट त प्रफिटमा हामीसँग त प्रफिट एउटाको प्रफिट दिइसकेका छ। अघि नै हामीले प्रफिटको म्याट्रिक्स पी क्याल्कुलेसन गरिसकेका थियौँ। त्यो एउटा टाइगर बिस्कुटबाट कति प्रफिट आउँछ, एउटा ग्लुकोज बिस्कुट बेचेर कति प्रफिट हुन्छ, र एउटा साल्टी बिस्कुट बेचेर कति प्रफिट हुन्छ, र कतिवटा एक महिनामा प्रोडक्सन गरियो यो पनि हामीसँग छ। यहाँ एक महिनाको इन द मन्थ भनेको छ। प्रोडक्ट प्रफिट इन द मन्थ, त त्यो मन्थको प्रोडक्सन यो हो। मन्थमा एक युनिटमा ल हेर्नु त मन्थको प्रफिट इन द मन्थ इज। ल यसको लागि के गर्ने, प्रफिट इन द मन्थको लागि हामीले कुन मल्टिप्लाई गर्ने। अहिले यसरी टाइगर बिस्कुट्सहरू लिएको थियो त यो कुन म्याट्रिक्स लेखेको थियौँ, यो ए र डी म्याट्रिक्स कि डिए म्याट्रिक्स, डिए म्याट्रिक्स, डी इन्टु ए म्याट्रिक्स भयो यो, इन्टु त्यसलाई कस्ट प्रफिटले मल्टिप्लाई गर्छु पी म्याट्रिक्सले। त डिए म्याट्रिक्स कति थियो, टाइगर बिस्कुट 11000वटा प्रोडक्सन भएको, ग्लुकोज बिस्कुट 11500 अनि साल्टी बिस्कुट यो 7000 यसरी प्रोडक्सन भएको थियो। डिए को भ्यालु भयो इन्टु अनि प्रफिट कति थियो टिजिपीको, टिजिएसको, टाइगर बिस्कुटको प्रफिट कति, टाइगर बिस्कुटबाट प्रफिट हुने कति अघि क्याल्कुलेट गरेको थियो नि, 2 रुपियाँ कि 3 रुपियाँ कति थियो नि, 3 रुपियाँ पीमा। अनि ग्लुकोज बिस्कुटबाट आउने प्रफिट 1 रुपियाँ र साल्टीबाट 2 भयो। अब यही दुईटैले मल्टिप्लाई गर्दा टोटल प्रफिट आउँछ। यसरी मल्टिप्लाई गर्ने, 11ले 3 ले मल्टिप्लाई गरेर 33,000 प्लस 11,500 इन्टु 1 11,500 नै हुन्छ, प्लस 7,000 इन्टु 2 त 14,000 नै हुन्छ। टोटल कति प्राइस भयो त प्रफिट, टोटल प्रफिट कति भयो भन त, टोटल प्रफिट 33,000, 11,500 र 14,000। 11 र 14 भयो 25,500, 25 75, 58,500 यति रुपियाँ चाहिँ टोटल प्रफिट भयो। सक्यो, यही हो क्वेसन नम्बर 4 को सल्युसन। बुझ्यौ? यसरी हामीले क्वेसन नम्बर 4 पनि सल्युसन गऱ्यौँ। अब यही तरिकाले तपाईहरुले क्याल्कुलेसन गर्न सक्नुहुन्छ। अब मैले तपाईहरुको लागि जिम्मामा छोड्दिन्छु धेरै क्वेसन्सहरु। म केही अगाडि हिन्ट्स गाह्रो भएको क्वेसनहरु गर्दिन्छु। हेर्नु त क्वेसन नम्बर 4 मा पनि हेर्नुस्, यहाँ भिटामिन छ, यहाँ फुड छ। जस्तै त्यहाँनिर र मेटेरियल ल्यापटप थियो है, यहाँनिर भिटामिनबाट फुड बन्छ, त्यहाँ र मेटेरियलबाट ल्यापटप बन्छ भने यहाँनिर भिटामिनबाट फुड बन्छ। बस त्यही हो। यहीँनिर मल्टिप्लाई नै गर्नुपर्ने हुन्छ। हेर्नुस् त कस्टको म्याट्रिक्स दिएको छ। हेर्नु त कस्टको म्याट्रिक्स पनि डिफाइन गर्न सकिन्छ। अनि त्यसपछि के छ, युनिट फुड इटेन आर द युनिट्स अफ फुड अफ इटेन। इटेन फुड चाहिँ कति अर्डर क्वान्टिटी यति भयो, क्वान्टिटी म्याट्रिक्स यो भयो। टोटल कस्ट अफ फुड इटेन कति रुपियाँको फुड चाहिँ खाइसकिएको छ, यति खाइसकियो हुन्छ। यो 7 युनिट 10 युनिट र XYZ खाइसक्यो। XYZ फुड हो, यति युनिट खर्च भइसक्यो, खाइसक्यो। त्यसो कति पैसा खाइसक्यो भन्ने क्याल्कुलेसन गर्नु छ। यसलाई एउटा म्याट्रिक्स डिफाइन गर्ने, यसलाई अर्को म्याट्रिक्स डिफाइन गर्ने र खाइसकेको म्याट्रिक्सलाई अर्को एबिसी गरेर डिफाइन गरिदिने है। अनि कति खाइसकेको म्याट्रिक्स छ, कति रुपियाँको खाइसक्यो भनेपछि हामीले के गर्छौँ, यो तीनटै म्याट्रिक्सलाई मल्टिप्लाई गरिदिन्छौँ। अब यसरी ठ्याक्कै यसरी मिलाएर मल्टिप्लाई गरेर के एउटा आन्सर आओस्, त्यो बुद्धि लगाऊ। तीनटै म्याट्रिक्सको मल्टिप्लाई, अघि फर्स्ट क्वेसनमा पनि हामीले तीनटै म्याट्रिक्सको मल्टिप्लाई गरेको थियौँ। त पोसिबल कुन हुन्छ, XYZ। त पहिला म एउटा आइडिया दिन्छु। पहिला के गर्ने, यो म्याट्रिक्स ए सपोज गर्ने, ए र बी, यसलाई बी म्याट्रिक्स सपोज गर्ने, ए र बी को मल्टिप्लाई गर्ने, अनि यसलाई सी म्याट्रिक्स सपोज गर्ने। ल एबिसीले डाइरेक्ट मल्टिप्लाई गरेर एबी को मल्टिप्लाई गरेर फेरि सीसँग मल्टिप्लाई गर्दा हुन्छ। यो मल्टिप्लिकेसनमा आधारित क्वेसनहरु भयो। 5 नम्बरको यो सजिलो छ, हामीले गरिसकेको छौँ यो क्वेसन। नम्बर 5 को हेरौँ। नम्बर 5 मा मर्चेन्टले 900 वटा कमोडिटी एक्स, 1600 वटा कमोडिटी वाई र 1000 वटा कमोडिटी जेड चाहिँ
के गरेको छ त भन्दाखेरि मर्चेन्ट ह्याज, मर्चेन्टसँग एउटा व्यापारीसँग यतिवटा कमोडिटी एक्स छ, यति वाइ छ, यति जेड छ, एन्ड अनदर मर्चेन्टसँग यो छ, व्यापारीसँग उसले स्टोरमा राखेको छ है। अब उसले बेच्नलाई राखेको छ मर्चेन्ट, तिनटै मर्चेन्टले सिटीमा बेच्छ, सिटी सिटी फर्स्ट सेकेन्ड तिनवटा सिटीमा ऊ बेच्छ व्यापारीले। कुन कुन मेटेरियल बेचिरहेछ उसले, उसँग कुन कुन मेटेरियल छ, कमोडिटी ए छ, कमोडिटी बी छ, कमोडिटी सी छ, र यो जुन दिएको छ नि यो रुपिज हो, कस्टको म्याट्रिक्स हो, कुन रेटमा बेच्छ त्यसको म्याट्रिक्स हो। युजिङ म्याट्रिक्स अल्जेब्रा टु विच सिटी मर्चेन्ट सेन्ड देयर सप्लाई टु म्याक्सिमम रिसिप्ट, यो रिसिप्ट यो कस्टको म्याट्रिक्स हो। उसँग कति र मेटेरियल छ माथि लेखेको छ, क्वान्टिटी माथि छ, क्वान्टिटी म्याट्रिक्स एउटा तयार पार्ने, माथि जुन इन्फर्मेसन छ नि त्यो माथि क्वान्टिटी म्याट्रिक्स एउटा तयार पार्ने, यो कस्टको मेटेरियल भयो, यो कस्टको भयो र मल्टिप्लाई गर्ने। त क्वान्टिटी म्याट्रिक्स यसरी गर्ने, ल म यहाँ हिन्ट गरिदिन्छु। क्यु क्यु म्याट्रिक्स लेख्दा नि म बोर्डमा लेखिदिन्छु, ल यो यसको हिन्ट्स मात्र गरिदिन्छु, 5 नम्बरको हिन्ट्स। ल 5 नम्बरको हिन्ट्स मात्र गरिदिन्छु, तिमीहरू मल्टिप्लाई गरेर आन्सर क्यालकुलेट गर्ने। 5 नम्बरको हिन्ट्स के छ, क्वेसन नम्बर 5 को हिन्ट्स यो सोधेको छ 2064 मा। हामीले पहिला मर्चेन्ट ए लेखिदिन्छौँ ल, र त्यसपछि मर्चेन्ट बी, होइन XYZ यहाँ लेखौँ, किनभने होरिजेन्टल XYZ, मर्चेन्ट ए, मर्चेन्ट बी। ल यसको म्याट के छ, मर्चेन्ट एसँग कति कति क्वान्टिटी कति कति छ, मर्चेन्ट एसँग 900वटा कमोडिटी ए, 1600वटा वाइ कमोडिटी र जेड कमोडिटी 1000वटा छ भने मर्चेन्ट बीसँग 1200, 1500 र 850। यसरी किन मैले XYZ तल लेखेँ, किनभने गिभेन इन्फर्मेसन टेबलमा हेर त XYZ यसरी छ, यसरी छ भने होरिजेन्टली दिएको छ भने अब लेख्दा भर्टिकल हुनुपर्छ। XYZ होरिजेन्टली छ टेबलमा, त्यही भएर अब लेख्दा भर्टिकली लेख्छु बस। यसलाई म्याट्रिक्स के सपोज गरिदिने, क्यु म्याट्रिक्स गरिदिने। र पी म्याट्रिक्स त क्वेसनमा दिएकै छ, सिटी फर्स्ट, सिटी सेकेन्ड र सिटी थर्डको म्याट्रिक्स त यहाँ दिएकै छ। कति कति, 90 रुपियाँ, 85 रुपियाँ, 95 रुपियाँ, यो एक्सको भयो, वाइको 105, 125, 130, 90, जेडको 90, 60 र 80, यसरी तिनवटा दिएको छ। अब यही दुइटाको मल्टिप्लाई गर्ने, कुनबाट म्याक्सिमम रिसिप्ट प्राप्त गर्छ। अब हामीले के गरिदिन्छौँ भने कुनबाट भनेको कुन कुन सिटीबाट म्याक्सिमम रिसिप्ट उसले मर्चेन्ट, त हामीले के हुनुपर्छ, XYZ हट्नुपर्छ, सिटी रहनु पर्यो र मर्चेन्ट रहनु पर्यो, अर्थात् ती कुन मर्चेन्टले कुन सिटीबाट धेरै प्राप्त गर्छ भन्ने खोजेको छौँ, यो हट्नु पर्यो। यो हट्नको लागि हामीले के गरिदिन्छौँ, यसरी XYZ यसरी दिएको छ, यसरी छ, त पहिला पी र क्यु मल्टिप्लाई गरिदिन्छु, पी र पी इन्टु क्यु मल्टिप्लाई गरिदिन्छु। यहाँ हेर्नुहोस् त, पी र क्यु मल्टिप्लाई गरिदिन्छु, यहाँनिर हामीले के गरिदिन्छौँ, पी इन्टु क्युको मल्टिप्लाई। यसरी पी इन्टु क्युको मल्टिप्लाई गर्दा फर्स्ट, सेकेन्ड, थर्ड आउँछ र यहाँनिर एबी आउँछ। ल कतिवटा आन्सर हुन्छ, 1 2 3 4 5 6वटा आन्सर हुन्छ। यस्तो क्वेसन माथि पनि नम्बर 1 मै गरेको थियो। यीमध्ये हेर्छौँ सबभन्दा बढी मर्चेन्टले कहाँबाट बढी प्राप्त गर्छ, त यो तिनटैमा हेर्छौँ सबभन्दा बढी आन्सर कसको छ है, त त्यो भनिदिन्छु, ए फलानो मार्केटबाट फलानो सिटीबाट यसले बढी यति प्राप्त गर्छ। जस्तै आन्सरमा दिएको छ नि, आन्सरमा त बोथ भनेको छ, बोथ मर्चेन्ट सुड सप्लाई थर्ड सिटीबाट दुइटै बढी छ, तिनटै भन्दा बढी थर्डको, यसको पनि थर्डमा बढी छ, यसको बी मर्चेन्टको पनि थर्डमा बढी आन्सर छ। बढी क्वेसन सोधेको छ कुन सहरबाट कुन सिटीबाट उसले बढी एले बढी प्राप्त गर्छ, तिनटैमा हेर्छु कुन बढी छ त्यही आन्सर लेखिदिने। अनि मर्चेन्ट बीले कुन सहरबाट धेरै प्राप्त गर्छ, तिनटै फेरि कम्पेरिजन गर्छु, त्यही आन्सर लेखिदिने, यहाँ वर्डमा लेखिदिने। फलानो सहरबाट यो टेबल हेरेर यो म्याट्रिक्स हेरेर तिमीहरू भन्न सक्छौ कि फलानो सहरबाट मर्चेन्ट एले धेरै रिसिप्ट पाउँछ, फलानो सहरबाट मर्चेन्ट बीले धेरै रिसिप्ट पाउँछ, यो 6वटा इन्फर्मेसन हेरेर त भनिहाल्छौ नि, हो कि नै, सकिन्छ। यो माथि क्वेसन जस्तै हो त, क्वेसन नम्बर 1 जस्तै मल्टिप्लाई, मेन काम मल्टिप्लाई गर्ने, मल्टिप्लाई गरेर यो डाटा इन्फर्मेसन हेरेर वर्डमा लेखिदिने हो, क्वेसनले जे भनेको छ त्यही आन्सर गरिदिने हो। त यो भयो 6 नम्बरको। ल अब क्वेसन नम्बर 7 हेरौँ। क्वेसन नम्बर 7, 6 भयो। 7मा के गर्ने,
7 मा कस्ट अफ म्यानुफ्याक्चरिङ दिएको छ। यो कस्ट हो, यो सी म्याट्रिक्स हो, यो हाम्रो कस्ट म्याट्रिक्स हो। टोटल कस्ट क्यालकुलेसन गर्नु छ, बस यो पनि मल्टिप्लाई त गर्ने हो। टोटल कस्ट म्याट्रिक्स, क्वान्टिटी हो, दि कस्ट अफ म्यानुफ्याक्चरिङ, यो क्वान्टिटी हो, यो कस्ट भयो, यो क्वान्टिटी हो, यो क्यू हो, यो क्यू हो। त क्वान्टिटी कसरी दिएको छ? एबिसी, एबिसी यसरी दिएको छ। अब लेख्दा एबिसी कसरी लेख्ने? यसरी लेख्ने, एबिसी ए बी सी यसरी लेख्ने। अनि क्वान्टिटी म्याट्रिक्स क्यू म्याट्रिक्स छँदैछ, क्यू म्याट्रिक्समा यसरी कति कति भर्ने, यानि कति कति छ? 300, 250 र 150 र मल्टिप्लाई गरिदिने। सिक्यू मल्टिप्लाई हुन्छ, क्यूसी मल्टिप्लाई हुन्छ? क्यूसी, भेरी गुड हो। यसमा के गर्ने? कुन कुन मल्टिप्लाई गर्ने? क्यू इन्टु सी, क्यू इन्टु सी मल्टिप्लाई गरिदिने। यसले टोटल कस्ट भनेको छ, जति कस्ट आउँछ नि फेरि तिनटैलाई एड गरिदिने। क्यूसीमा 3वटा आन्सर आउँछ, क्यूसीमा 3वटा आन्सर आउँछ। 3वटा आउँछ? होइन होइन, यो 3वटा आउँछ। र मेटेरियलको छुट्टै प्राइस आउँछ, कस्ट आउँछ, सब कन्ट्र्याक्टको छुट्टै कस्ट आउँछ, लेबरको छुट्टै कस्ट आउँछ। 3टा आन्सर आउँछ नि, तिनटैलाई प्लस गरिदिने, टोटल आन्सर आउँछ। किनभने टोटल कस्ट भनेको छ, त टोटल भनेको तिनटैलाई मल्टिप्लाई एड गरिदिने। पछि र मेटेरियलमा यति खर्च, सब कन्ट्र्याक्टमा यति खर्च, लेबरमा यति खर्च भनेपछि टोटल कस्ट भनेपछि तिनटैलाई एड गरिदिने पछि लास्टमा मल्टिप्लाई गरेर तिनटै जुन रिजल्ट आएको हुन्छ नि, यस्तै 3टा रिजल्ट आएको हुन्छ, तिनटैलाई एड गरिदिने। त 7 नम्बरको पनि गर्न सकिन्छ हो, सजिलो छ, मल्टिप्लाई गरेर आन्सरको एडिसन गरिदिने। ल अब 6 नम्बरको गर्न सकिन्छ। 7मा पनि हेर्नुहोस्, सेम त्यस्तै छ। अब 7को तपाईँ बुद्धि लाउनुहोस्। 7 म अब भन्दिनँ। 8 पनि 8 पनि तपाईँहरूले गर्न सक्नुहुन्छ। 8, 9 को 9 पनि गर्नुहोस्। 10 को म बरु गरिदिन्छु कि 9 को गरिदिउँ? 9 को पुरै गरिदिन्छु। 10 को बरु हिन्ट्स दिन्छु, 9 को सल्युसन गरिदिन्छु। ल 9 तपाईँलाई अलिकति थोरै कन्फ्युजन हुनसक्छ कि भनेर मलाई लागिरहेको छ। म 10 को एकचोटि हिन्ट्स गरिदिन्छु ल। पिक्युआर म्याट्रिक्स यस्तो दिएपछि त हामीलाई धेरै सजिलो भइदिन्छ नि। पी म्याट्रिक्स के हो खालि बुझौँ त। गिभेन मात्र हामीले कपी गर्ने हो क्वेसनमा। पी म्याट्रिक्स के हो? पी म्याट्रिक्स स्टकको म्याट्रिक्स हो, स्टक हो। पी भनेको स्टक हो। क्यू म्याट्रिक्स के हो? क्यू म्याट्रिक्स क्वेसन अनुसार प्राइस हो, यो प्राइसको म्याट्रिक्स हो। र आर भनेको सेल्स, यो बेचिसकेको म्याट्रिक्स हो। यो स्टकमा थियो, यति बिक्री भइसक्यो, आर म्याट्रिक्स बिक्री भइसक्यो। र यो प्राइसको, यो त रुपिजको, यो प्राइसको, आरएस रुपिजको, यो प्राइसको म्याट्रिक्स हो। पैसाको कुरा गर्दा क्यू इन्क्लुड गर्ने, पैसाको कुरा गरेको छैन भने क्यू इन्क्लुड नगर्ने, बाहिरै राख्ने। यहाँ एमा के को कुरो गरेको छ? स्टक एट द इन्ड अफ विक। त के गर्ने भन त, कसले आइडिया लाउँछ? यो स्टक भनेपछि क्वान्टिटी कति छ इन्डमा, हप्ताको इन्डमा कति बाँकी रह्यो उसको स्टकमा, त प्राइसको कुरै गरेको छ नि त। क्यू त युजै हुन्न। ल पी र आरलाई के गर्ने, कसले भन्छ? पी र आरलाई मल्टिप्लाई गर्ने हो कि जोड्ने हो कि घटाउने हो? पी भनेको हप्ताको सुरुमा भएको क्वान्टिटी स्टक, उसको पसलमा हप्ताको सुरुमा भएको, र यो आर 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 म्याट्रिक्स भनेको बिक्री भइसकेको, त्यो विकमा बिक्री भइसकेको म्याट्रिक्स हो आर। त क्वेसन सोधेको छ त्यो हप्ताको अन्ततिर उसको स्टकमा कति बाँकी रह्यो भन्ने क्वेसन छ। त के गर्ने? पी र आरलाई के गर्ने? जोड्ने, घटाउने, गुणन गर्ने, के गर्ने? सिम्पल। हेर त कति सजिलो छ। के गरिदिने यसको? यो यसको आन्सर के हुन्छ त? यसको आन्सर हुन्छ हाम्रो, यसको आन्सर हुन्छ पी माइनस आर। घटाउने, घटाउँदा कसरी घटाउने? घटाउँदा आन्सर कति कति हुन्छ त्यो पनि भन्न सक्छु सबैजनाले। यो 40वटा पहिला थियो पेप्सी ए सपमा, अहिले कतिवटा छ बाँकी? कतिवटा बेचिसक्यो उसले? ए कतिवटा बेसी? यो आन्सर रङ छ है, मिस्टेक भइसकेको छ यो आन्सर। यो आन्सर रङ छ। यहाँ हुनुपर्ने 30, यहाँ कति भइदिन्छ? यो 30। एकैछिन म इरेज गरिदिन्छु ल। यहाँ हुनुपर्ने आन्सर 30, किनभने 40वटा पेप्सी थियो, 10वटा बेचिदियो भनेपछि 30 बाँकी रह्यो। कोका कोलाको बारेमा भन्नु त कति बाँकी रहन्छ? स्टकमा पहिला स्टक 20वटा थियो, 12वटा बेचिदियो, यो 8 हुन्छ। यहाँ 8 हुनुपर्ने आन्सर, यहाँ 8। यहाँनिर 25वटा थियो,
20 वटा बेचिसक्यो, कति बाँकी रह्यो? 5 मात्र। यो 5 आन्सर करेक्सन गरिरहेको छु ल, 5। यो 50 वटा पहिला थियो, 40 वटा बेचिदियो, कति बाँकी रह्यो? 10। अनि 15 वटा थियो, 10 वटा बेचिदियो, 5 मात्र बाँकी, यो 5 हुन्छ। 20 वटा थियो, 18 वटा बेचिदियो भनेपछि 2 वटामा 2 मात्र बाँकी। त यो भयो आन्सर A को, घटाउने भइसक्यो। अब के भनेको छ? प्राइसको कुरो गर्यो, क्वेसन आयो प्राइसको। दुईटै मार्केटमा प्राइस कति? यो जुन P र R को आन्सर आइसकेको छ नि, यो आन्सरमा लेखिसकेका छौँ। यो आन्सर आइसकेको छ। त प्राइस इन द सेल्स अफ इच सप, प्रत्येक सपमा कति उसले कमायो? त P र R लाई Q ले मल्टिप्लाई गरिदिने। त Q ले मल्टिप्लाई गर्दा Q को ट्रान्सपोज गरिदिनु पर्ने हुन्छ। यो सेकेन्डको आन्सर के हुन्छ त? P र R को P माइनस R को आन्सर, P र R को आन्सरलाई Q को ट्रान्सपोजले मल्टिप्लाई गर्ने। डाइरेक्ट Q को मल्टिप्लाई गर्दैन, पोसिबल हुँदैन। ट्रान्सपोजले मल्टिप्लाई गरिदिने आन्सर आउँछ। ट्रान्सपोज बुझ्यो? 13, 14, 15 लेखा छ नि, त्यसलाई भर्टिकली यसरी Q ट्रान्सपोज कस्तो हुन्छ? 13, 14, 15 यसरी लेखिएको छ, यसलाई यसरी उल्टो यसरी लेखिदिएपछि 13, 14, 15 यसरी लेखेपछि ट्रान्सपोज हो। ट्रान्सपोज त थाहा छ। अनि यो गर्न मल्टिप्लाई गरिदिउँ, आन्सर आउँछ यसको। सेकेन्डको आन्सर आउँछ, यस्तै आन्सर आउँछ है। ल यो भयो। अब अहिले हामी अर्को क्वेसन हामी गर्न गइरहेछौँ। ल एउटा हामी 9 को सल्युसन गर्न गइरहेछौँ। 9 को एक्सप्लेन गरिदिन्छु र त्यसपछि सल्युसन गर्छौँ है त। ल क्वेसन नम्बर 9 मा के छ? यो इन द जनवरी 2003 स्टक्स आइटम्स ABC इन डिफ्रेन्ट वेयर हाउस। भनेपछि जनवरी 2003 मा उसँग स्टक चाहिँ यति थियो। स्टक हो यो, म्याट्रिक्स अफ स्टक, ए म्याट्रिक्स। यति सुरुमा स्टक थियो उसँग। इन द जनवरी 2000 रिमेनिङ स्टक, भनेपछि जनवरीमा चाहिँ बाँकी रिमेनिङ स्टक इन द वेयर हाउस, अन्तमा जनवरीको अन्तमा उसको स्टक यति मात्र बाँकी रह्यो। स्टकमा यति मात्र छ, अर्थात् दुइटैलाई घटाउँदा कति बिक्री भयो त्यो आउँछ। सुरुमा स्टक यति थियो, जनवरीको इन्डतिर 2000 जनवरीमा रिमेनिङ स्टक यति बाँकी रह्यो। त प्रफिट पनि दिएको छ, प्रफिटको म्याट्रिक्स एउटा बेचेपछि प्रफिट। त दुइटैलाई घटाउँदा यो दुइटैलाई सब्ट्र्याक्ट गर्यो भने घटाउँदा चाहिँ सेलिङ भएको आउँछ, सेलिङ भएको म्याट्रिक्स आउँछ। र यो प्रफिटको म्याट्रिक्स पनि दिएको छ, कति बेच्यो र कति प्रफिट लियो। बेचेकोबाट प्रफिट लिन्छ। टोटल प्रफिट हिसाब गर्न भनेको छ है, टोटल प्रफिट हिसाब गर्न भनेको छ। आफ्टर डिडक्टिङ रेन्ट हाउस कति छ त्यो वर्षको? 50,000 कट्टा गरेर कति प्रफिट हुन्छ क्यालकुलेट गर्ने। त के गर्ने? A माइनस B गरेर सेलिङ क्वान्टिटी क्यालकुलेसन गर्ने, क्वान्टिटी सोल्ड क्यालकुलेट गर्ने, क्वान्टिटी सोल्ड क्यू क्यालकुलेट गर्ने। क्यूलाई फेरि यो प्राइसको म्याट्रिक्सले मल्टिप्लाई गर्ने, प्रफिटको म्याट्रिक्सले मल्टिप्लाई गर्ने, प्रफिट आउँछ। प्रफिटबाट जति प्रफिट आउँछ त्यसबाट 50,000 हटाइदिने। क्वेसन सजिलो छ। सल्युसन बुझ्यो? सल्युसन तिमीहरूले आफैले गर्न सक्छौ जस्तो लागिरहेछ। के छ 9 नम्बरको? यो सल्भ गरिदिउँ कि तिमीहरू आफै गर्छौ? गर्न सकिन्छ होइन कि गरिदिउँ? हो, त्यो के गर्ने मैले भनिसकेँ। एउटा स्टकमा थियो र अर्को स्टक अन्तमा भएको रिमेनिङ स्टक छ। तर स्टक माइनस रिमेनिङ स्टक गरेपछि त बिक्री भइसकेको लेखिदिने। बिक्री भइसकेको म्याट्रिक्स आइसक्यो, त्यसलाई प्राइस म्याट्रिक्स, प्रफिट म्याट्रिक्सले मल्टिप्लाई गर्दा टोटल प्रफिट आउँछ। टोटल प्रफिटबाटै हामीले नेट प्रफिट क्यालकुलेट गर्दा रेन्ट कट्टा गरिदिने, 50,000 रेन्ट घटाइदिने, बाँकी रहेको आन्सर भयो हाम्रो। त्यही होइन र? लजिक त यही हो, सिम्पल होइन? त यो हिसाबले तिमीहरूले यो क्यालकुलेसन गर्न सक्छौ। त अहिले हामीले यो म्याट्रिक्सको सबै क्वेसन्सहरू कभर गरिसकेको छौँ। सबै भयो होइन? 10वटै क्वेसन, 10वटा क्वेसन थियो, 10वटै क्वेसन कभर भयो। अब हामी अहिले यस यो चाहिँ म्याट्रिक्स आउने भनेपछि कि त 2 मार्क्समा आउँछ यस्तो क्वेसन, कि त 5 मार्कमा आउँछ है। अनि म अब यसलाई क्वेसन कसरी म क्वेसन सोध्ने तरिका म भन्छु ल। क्वेसन कसरी सोधिरहेछ त्यो, जस्तै म्याट्रिक्स इन्भर्सन मेथड, म्याट्रिक्स इन्भर्सबाट इक्वेसन सल्भिङको क्वेसन आयो भने यो अहिले पढेको क्वेसनहरू आउँदैन है। त्यसो भए उतातिर के को आउँछ?
डिटर्मिनेन्टको प्रुफ गर्ने आउँछ, डिटर्मिनेन्टको प्रुफ गर्ने आउँछ। यता इक्वेसन सल्भिङ म्याट्रिक्सको इक्वेसन सल्भिङ आइदियो भने म्याट्रिक्सको यस्तो क्वेसन यसरी मैले देख्ने गरेको छु है, यसरी क्वेसन सोधिने गरेको छ। म्याट्रिक्सबाट तर 2 मार्क्सको जुन फर्स्ट क्लासमा हामीले म्याट्रिक्समा पढ्यौँ नि, इन्भर्स क्याल्कुलेसन गर्ने, एडिसन गर्ने, प्रोडक्ट गर्ने, त्यो 2 मार्क्समा कम्पलसरी त्यो आउँछ नि। 2 मार्कको क्वेसन बुझ्नुभयो नि? फर्स्ट क्लासमा जुन पढेको थियो नि, मल्टिप्लाई गर्ने, एडिसन गर्ने, त्यो 2 मार्क्समा त्यस्तो क्वेसन, इन्भर्स क्याल्कुलेसन गर्ने, यी 2 मार्क्समा त्यो स्योर हो। त्यसलाई चाहिँ कम्प्लिट गरिदिउँ। फर्स्ट क्लास फर्स्ट जुन मैले के भनेको थिएँ, बेसिक म्याट्रिक्स 1 को जुन क्वेसन पठाएको थिएँ नि, त्यसबाट 2 मार्क्स स्योर म्याट्रिक्स है, त्यसमा कुरो नगरौँ। अब अर्को के छ, म्याट्रिक्सको इक्वेसन सल्युसन र म्याट्रिक्सको यो म्याट्रिक्स अपरेसन, म्याट्रिक्स अपरेसन अहिले पढेको दुईटा अपरेसन। म्याट्रिक्स इक्वेसन सोध्यो भने यो आउँदैन। डिटर्मिनेन्टबाट 2 मार्कको फेरि स्योर छ। त डिटर्मिनेन्टको इक्वेसनको सोध्यो भने, यो म्याट्रिक्सको इक्वेसन सोध्यो भने यो सोधिँदैन, डिटर्मिनेन्टको इक्वेसन सोधिँदैन। डिटर्मिनेन्टको प्रुफ गर्ने बेला छ नि, प्रुफ गर्ने आइडेन्टिटी जुन हामीले पढ्न बाँकी छ, यो सोधिन्छ। यस्तो छ प्याटर्न। 2 मार्कको दुईटैबाट आउँछ, म्याट्रिक्स डिटर्मिनेन्ट दुईटैबाट आउँछ। म्याट्रिक्सको इक्वेसन सोध्यो भने डिटर्मिनेन्टबाट जुन क्रामर्स रुलको सोधिँदैन। भनेपछि इक्वेसन त स्योर आउँछ। इक्वेसन 10 मार्कको त स्योर आउँछ, तर म्याट्रिक्स अथवा डिटर्मिनेन्ट दुईटै मध्ये कुनै एउटाबाट। म्याट्रिक्स सोध्यो भने डिटर्मिनेन्टको सल्युसन सोध्यो नि यो। ल अब म्याट्रिक्स अपरेसन र प्रुफ, म्याट्रिक्स अपरेसन सोध्यो भने प्रुफको हुँदैन, प्रुफ हेर्दा म्याट्रिक्स अपरेसन हुँदैन। प्रुफ गर्ने बेला छ नि एउटा आइडेन्टिटी, तपाईँले पढ्नुभयो होला डिटर्मिनेन्टको, त्यो प्रुफ गर्ने त्यो चाहिँ छ। तब यो हिसाबको प्रायः छ है। फेरि मैले यो फेरि रुल भनेको होइन, क्वेसन प्याटर्नको नेचर हेरेर मैले आइडिया मात्र लगाएको, गेस मात्र गरेको। यसरी चाहिँ पास्ट डाटामा यसरी देखिएको छ। बुझ्नुभयो? ल त आइडिया थाहा भयो नि। यदि तपाईँले दुईटै इक्वेसन पढ्नुभयो, प्र्याक्टिस भयो भने यो 10 मार्क्स स्योर भयो। म्याट्रिक्स अपरेसन अहिले पढ्यौँ, यो रेगुलर सोधिँदैन है। कि त म्याट्रिक्स अपरेसन सोधिन्छ, कि त प्रुफ गर्ने आइडेन्टिटी सोधिन्छ, यो दुईटा मध्ये एउटा म्याट्रिक्स डिटर्मिनेन्टमा। ठिक छ। यो डिटर्मिनेन्टको एउटा प्रुफ गर्ने बेला छ नि, यो अलिकति तपाईँलाई टफ लाग्न सक्छ, त्यही भएर मैले लास्टमा छोडिदिएँ। अब के गर्ने, प्रुफ डिटर्मिनेन्टको प्रुफ गर्ने पर्ने, त्यसमा अलिकति तपाईँलाई बुद्धि लाउनु पर्ने हुन्छ, मेहनत गर्नुपर्ने हुन्छ, किनभने म्याट्रिक्स प्रोपर्टी नजानिकन लजिक डेभलप गर्नुपर्ने हुन्छ आफैले है। यो जस्तो प्याटर्न छैन। जस्तै यसमा के भयो, यो अलिअलि यसमा म्याट्रिक्स अपरेसनमा हामीले आइडिया लगाउनु पर्ने भयो, जोड्नु पर्ने हुन्छ कि घटाउने कि, यी कुराहरू लजिक लगाउनु पर्ने भयो। म्याट्रिक्स इक्वेसनमा लजिकै लगाउनु पर्दैन। एउटै प्याटर्न छ नि, सबैको कोफिसियन्ट लेख्ने, म्याट्रिक्स फर्ममा लेख्ने, को प्रत्येकको इन्भर्स क्याल्कुलेट गर्ने तरिका थाहा छ। यी कुराहरू यो कमन हुन्छ। डिटर्मिनेन्ट मेथडमा क्रामर्स रुलमा के गरिन्छ, कोफिसियन्ट लेखेर डिटर्मिनेन्ट क्याल्कुलेट गर्ने, d1 बाई dx को भ्यालु, d2 बाई dx को भ्यालु, यसरी यो एउटै प्याटर्नको हुन्छ। यो प्रिपरेसन गर्न विद्यार्थीलाई नजान्दै नजानेको स्टुडेन्टले पनि दुईटा हिसाब गर्यो भने इक्जाममा सल्भ गरिदिन्छ। तर प्रुफ गर्नको लागि हामीले स्किल चाहिन्छ, आइडिया चाहिन्छ, स्किल आइडिया चाहिन्छ। प्रोपर्टी 6-7वटा प्रोपर्टी छ, कुनै पनि ठाउँमा कुनै पनि उपयुक्त प्रोपर्टी हामीले अप्लाई गर्छौँ, त्यो लजिक चाहिन्छ। यो प्रुफको आन्सर सल्युसनको लागि हुबहु कपी आइदियो भने, क्वेसन आइदियो भने आइदियो है त। तर लगभग 10-20-25वटा क्वेसन सल्भ गरेपछि एउटा क्वेसन चाहिँ आउँछ। त्यो 20-25वटा क्वेसन सल्भ गर्न सबैजनाले सक्दैन। जसले म्याट्रिक्स डिटर्मिनेन्ट प्र्याक्टिस गरेको छ उसले मात्र इक्जाममा एटेन्ड गर्न सक्छ। त्यही भएर मैले लास्टमा राखिदिएको। त अब के गर्ने, यो डिटर्मिनेन्ट आज सुरु गर्नु त। डिटर्मिनेन्टको यो प्रुफ भएको कि अर्को नयाँ सुरु गर्ने। ल अहिले हाम्रो म्याट्रिक्सको, अहिले म अब यसलाई क्लोजिङ गरिरहेको छु। म्याट्रिक्स अब हाम्रो हामीले म्याट्रिक्सको सबै क्वेसन्सहरू कभर गरिसक्यौँ एक्जामिनेसन पोइन्ट अफ भ्यूबाट। सो आज म्याट्रिक्सको क्लास यहीँ गर्छु है त।